प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नु हो। आफ्नो बजेट पढ्नुस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुस्। अहिले प्रतिनिधि सभा यहीँ छ। यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। प्राथमिकीकरण डिफ्युज छ, एक ठाउँमा रहेन भन्नुभयो। यो चाहिँ विरासतमा प्राप्त भयो होइन र? कुन चाहिँ बजेट पढ्ने? म चुनौती दिएर भन्न चाहन्छु, 1, 2, 3, 4 वटा बजेट तपाईँले राखेकोमा कुन चाहिँमा चाहिँ प्राथमिकता स्पष्ट थियो। अहिले पनि प्राथमिकता हुनुहुँदैन भने जसरी नै भन्नुभयो। रेल पनि आयो, पानी जहाज पनि आयो, बडो खुसी छ भने प्राथमिकता हुनुहुँदैन भन्ने भन्दा त अर्को अर्थ त लाग्दैन होला नि त्यो भने। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। 6.5%ले मुद्रास्फीति हुन्छ भन्नुभएको थियो, आज 7ले हुन्छ भन्दाखेरि उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लागेको छ। वर्तमान सरकार गठनका बारेमा प्रस्तुत धारणा अत्यन्त अयथार्थ र आग्रहपूर्ण न्यारेटिभमा आधारित छ र बजेट वक्तव्यमा यस प्रकारको आग्रह व्यक्त गर्न जरुरी थिएन भनेर म स्पष्ट गर्न चाहन्छु। संविधान जारी भएपछि संवैधानिक प्रक्रिया सुचारू छ। जनादेशका लागि जनतामा जानु लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण र सुन्दर पक्ष हो। स्वाधीन र स्वतन्त्र राष्ट्रमा अन्तिम निर्णय गर्ने अदालत जनअदालत नै हो। सार्वभौम जनता नै हुन्। जनताले प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्रको माध्यमबाट बनेको सरकारलाई निहित स्वार्थवश जब अनुचित घेराबन्दी गरिन्छ, जनताको मतमाथि हेरफेर गरिन्छ, त्यस्तो अवस्थामा अन्तिम निर्णयका लागि जनता समक्ष जानुको विकल्प हुँदैन। सभामुख महोदय, सरकारको प्राण भनेकै जनता हुन्। डाक्टरले भेन्टिलेटर लगाएर सरकार कति दिन बचाउन सक्छ? तसर्थ यो उल्टो न्यारेटिभलाई सुल्टो बनाउन जरुरी छ। यद्यपि यसको निष्पक्ष र यथार्थ मूल्याङ्कन इतिहासले गर्ने नै छ। मुलुकको आजको आर्थिक अवस्थालाई व्यवस्था गरेर भोलिको बजेट बन्न सक्दैन। आजको जगमा भोलिको बजेट बन्ने हो। कोभिड महामारी लगायतका चुनौतीहरूको सामना गर्दै अघिल्लो सरकारले यो सरकारलाई तुलनात्मक रूपमा सबल अर्थतन्त्र हस्तान्तरण गरेको थियो। तर यो सरकार बने यता सबैजसो आर्थिक परिसूचकहरू प्रतिदिन नकारात्मक बन्दै गएका छन्। यति बेला व्यापार घाटा चुलिएको छ र 9 महिनामै 13 खर्ब नागेको छ। विदेशी विनिमयको सञ्चित जोखिमको स्तरमा छ। 6.6 महिनाको भन्दा बढीको आयात धान्न नसक्ने अवस्थामा छ। चालु खाता घाटा 5 खर्ब 12 अर्ब अर्थात् कुल गृहस्थ उत्पादनको 10% भन्दा माथि पुगेको छ। शोधानन्तर घाटा 2 खर्ब 68 अर्ब पुगेको छ। मूल्य वृद्धि 7.28% पुगेको छ। पुँजीगत खर्च निराशाजनक छ। 10 महिनामा 31% छ। तरलता अभावका हालै लाग्दो अवस्थामा पुगेको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य पुँजी उपलब्ध छैन। सरकारले तिर्नै पर्ने कर, तिर्नै पर्ने ऋण 18 खर्ब 48 अर्ब अर्थात् कुल गृहस्थ उत्पादनको 38% नागेको छ। आर्थिक वर्ष 2079-80 मा मात्र आन्तरिक र बाह्य ऋणको सावा र ब्याज गरी 1 खर्ब 87 अर्ब तिर्नुपर्ने अवस्था छ। मुलुक आर्थिक दृष्टिले भयानक सङ्कटको डिलमा पुगेको छ र कुनै पनि बेला डिलबाट खस्न सक्ने अवस्था छ। सभामुख महोदय, बजेट निर्माण गर्दा मुलुकको यथार्थ आर्थिक अवस्था र उपलब्ध साधन स्रोतलाई व्यवस्था गरेर कल्पनामा विचरण गरिएको छ। राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण लगायत स्रोतको अनुमान मनोगत र सामर्थ्यभन्दा बाहिर छ। गत वर्षको तुलनामा साधारण खर्च बढाइएको छ, पुँजीगत खर्च घटाइएको छ। आवश्यक अध्ययन, स्रोतको प्रबन्ध र कार्यान्वयन हुने आधार तयार नगरी ठूला कार्यक्रम र योजनाहरू प्रस्ताव गरिएको छ। आर्थिक वृद्धि दर अर्थतन्त्रको प्रमुख आर्थिक परिसूचक हो। यसले समग्र अर्थतन्त्रको मापनको प्रतिनिधित्व गर्दछ। नीति तथा कार्यक्रम
सरकारको विकास निर्माण र सामाजिक परिवर्तन तथा रूपान्तरणका योजना, कार्ययोजना र प्राप्तिका उपलब्धिहरूको साझा निष्कर्षको एक महत्त्वपूर्ण परिचायक हुन्छ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दरको निर्धारण सुविचारित, यथार्थपरक र हासिल गर्न सक्ने हुनुपर्दछ। सभामुख महोदय, यो बजेटले निर्धारण गरेको 8% वृद्धि दर पुरै आधारहीन, अविश्वसनीय र प्राप्त गर्न नसकिने प्रकृतिको छ। सभामुख महोदय, नेपाली अर्थतन्त्रको इतिहासको समीक्षा गर्दा हामी पाउँछौँ कि कुल गृहस्थ उत्पादनको आधार बेस अफ जीडीपी परिवर्तन गरिएको वर्षमा बाहेक 7% भन्दा माथिको आर्थिक वृद्धि दर भएको छैन। गत वर्ष मात्रै कुल गृहस्थ उत्पादनको आधार बेस परिवर्तन भएको हुँदा यो वर्ष आधार परिवर्तन गर्ने प्रश्नै भएन। तसर्थ 8% आर्थिक वृद्धि दरको लक्ष्यले नेपाली जनता र दात्री संस्थाहरूलाई झुक्क्याउने र नेपाली अर्थतन्त्रको विश्वसनीयता गुमाउने बाहेक अरू केही सकारात्मक नतिजा दिँदैन। सभामुख महोदय, आर्थिक वृद्धि दरको विश्वव्यापी प्रवृत्ति हेर्दा अर्थ मन्त्रालय स्वयंले 2078-79 को आर्थिक सर्वेक्षणमा विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर सन् 2022 मा 3.6% हुने आइएमएफको स्रोत उल्लेख गर्दै बताएको छ। आइएमएफले हाम्रो जस्तो न्यून आय भएका विकासशील अर्थतन्त्रको आर्थिक वृद्धि दर 5.4% हुने अनुमान गरेको छ भने दक्षिण एसियाली देशहरूको अर्थतन्त्रको सरदर आर्थिक वृद्धि दर 5% अनुमान गरेको छ। हाम्रो आर्थिक परिसूचकको निष्पक्ष, आग्रहहीन र यथार्थपरक विश्लेषण गर्दा पनि करिब 5% भन्दा माथि आर्थिक वृद्धि दर पुग्न सक्ने सम्भावना छैन। सभामुख महोदय, पुँजी लगानी, सम्भाव्य उत्पादन क्षमता र समग्र स्रोत साधनको पूर्ण परिचालनका आधारमा आर्थिक वृद्धि दर निर्धारण गर्ने प्रचलन हो। पुँजी लगानी त अपुग छँदैछ। अन्य दुई प्रमुख आयामहरूमा कुनै हिक्का नै नगरी यो गठबन्धन सरकारले आर्थिक वृद्धि दर निर्धारण गरेको छ। यसबाट बजेटको आधारभूत संरचना, उद्देश्य, नीति, कार्यक्रम, आयोजना, स्रोत र खर्चको अनुमान तथा यसले ल्याउने समग्र प्रभावहरूको आकलन सम्पूर्ण रूपमा नै गलत छ भन्ने कुरा पुष्टि हुन्छ। बजेटको प्रमुख घोषणा नै गलत र प्राप्त हुन नसक्ने प्रकृतिको छ। सभामुख महोदय, माननीय अर्थमन्त्रीले मुद्रास्फीतिलाई 7% सीमित गर्ने घोषणा गर्नुभएको छ। अहिले नै मुद्रास्फीति 7%बाट उकालो लागिसकेको छ। बजेटले 8% को आर्थिक वृद्धि दर हासिल हुने र मुद्रास्फीति 7% सीमित रहने भन्दै गर्दा यथार्थमा आगामी वर्षको मुद्रास्फीति कति प्रतिशत हुन सक्छ सामान्य हिसाब गर्दा अनुमान गर्न सकिन्छ। अर्कोतर्फ हाम्रो उत्पादन रातारात जादुको शैलीमा नाटकीय ढङ्गले वृद्धि हुने सम्भावना छैन। विश्वव्यापी आपूर्ति प्रणाली समस्याग्रस्त छ। इन्धन लगायतका इनपुटको मूल्य बढेको कारण उत्पादन लागत आकाशिएको छ। यस्तो स्थितिमा कसरी 7% को सीमाभित्र मुद्रास्फीति रहन सक्छ? के आधारमा यो सीमा निर्धारण गरिएको छ? यो अविश्वसनीय छ। यो बजेटले मुलुक र नेपाली जनता, खास गरी दैनिक कमाइबाट गुजारा गर्ने श्रमिक वर्ग र न्यून आय भएका जनसमुदायको जीवनलाई अझ कठिन बनाउनेछ। सभामुख महोदय, गरिबी हाम्रो साझा दुश्मन हो। हाम्रा सम्पूर्ण प्रयासहरू गरिबी निवारणका लागि लक्षित हुनुपर्नेमा दुई मत हुन सक्दैन। तर गरिबलाई गरिबीबाट मुक्त गर्छु भनेर सरकारले आश्वासन दिने र व्यवहारमा गरिबी घटेन भने जनतामाथि ठुलो धोका हुनेछ। सरकार वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउँछु भन्छ, तर कसरी? सरकारको आर्थिक वृद्धि दरमै समस्या छ। यो आधारहीन छ। त्यसबाट गरिब जनताले लाभ लिन पाउने कुरै भएन। आम नेपालीको आम्दानी बढ्ने भएन। महँगी आकाशिँदो छ। जीवन झन् कष्टकर बन्दैछ। अनि कसरी गरिबी निवारण हुन्छ? सभामुख महोदय, निर्यात दोब्बर गर्ने, आयात 20% घटाउने र 5 वर्षमा व्यापार सन्तुलन कायम गर्ने घोषणा बजेटले गरेको छ। हालको निर्यातको बेसलाइन के हो र कति छ? के वस्तु वा सेवाहरूको उत्पादन यो अवधिमा कति हुन सक्छ? सरकारी, निजी र सहकारी क्षेत्रको भूमिका कस्तो हुन्छ? कुन गन्तव्यमा हामीले निर्यात गर्न सक्छौँ? हाम्रा वस्तु वा सेवाको माग छिमेकी, क्षेत्रीय तथा विश्व बजारमा कहाँ छ? त्यसको विश्वसनीय आधार के हुन्? सरकारले कुनै यथार्थ मार्गचित्र प्रस्तुत गर्न सकेको छैन। आयात घटाउने भनिएको छ, त्यो पनि उपभोगको आयात घटाउने या पुँजीगत आयात घटाउने हो। बजेट स्पष्ट छैन। पुँजीगत आयात घटेमा देश थप आर्थिक सङ्कटमा जान्छ, विकास निर्माण प्रभावित हुन्छ। व्यापार सन्तुलन आफैमा वाञ्छनीय
तर प्राप्त गर्न अत्यन्त दुरूह आयाम हो। यसका लागि सही र सङ्गतिपूर्ण आर्थिक नीति, मजबुत व्यापक दायरा र तीव्र गतिको उत्पादन प्रणाली र संयमित आयात प्रवृत्ति अपरिहार्य छ। तर सरकार त्यसका लागि आवश्यक पूर्व शर्तहरू पूरा गर्न पूर्णतः उदासीन छ। सभामुख महोदय, यो बजेटले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हाम्रो राष्ट्रिय सङ्कल्पलाई त्यागेको छ। केवल मसिनो स्वरमा आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयातमा 30% कम गर्ने बजेटको प्रस्ताव छ। बजेटले एकातिर कृषि क्षेत्रमा ठुलो लगानी र प्राथमिकताको कुरा गरेको छ भने अर्कोतिर कृषि क्षेत्रका अन्य उत्पादनहरूको आयात कम हुने कुनै नीति अघि सार्न सरकार डराएको छ। एकातर्फ स्वास्थ्य र शिक्षा क्षेत्रमा गुणात्मक सुधार गरी मानव विकास सूचकाङ्कमा सुधार ल्याउने माननीय अर्थमन्त्रीजीको दाबी रहेको छ भने अर्कोतर्फ बजेटका प्राथमिकता र उद्देश्यहरू हेर्दा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र कल्याणका क्षेत्रमा न उद्देश्यमा समेटिएको छ न प्राथमिकतामा नि परेका छन्। व्यापार सन्तुलन कायम गर्ने घोषणा गर्ने सरकारले बजेटको प्राथमिकतामा निर्यात प्रवर्धनले स्थान पाउन नसक्नु अर्को आश्चर्यजनक विषय हो। उदीयमान दुवै छिमेकी विशाल अर्थतन्त्र, आर्थिक विकासको क्षेत्रीय र विश्वव्यापी प्रवृत्ति र नेपालको राष्ट्रिय आवश्यकताप्रति यो बजेट पूर्णतः उदासीन छ। न उद्देश्य र प्राथमिकताबीच सङ्गति छ, न क्षेत्रगत कार्यक्रमहरू स्पष्ट र प्रतिबद्धता सहितको छ, न आवश्यक स्रोत विनियोजन सहितको छ, छ त केवल गोसवारा भाषामा लेखिएको निबन्ध जस्तो। सभामुख महोदय, विषयहरूको प्रस्तुति अर्थतन्त्रको सामर्थ्यभन्दा अत्यधिक बढी र मनोगत आग्रहमा आधारित छ। के गर्ने, कसरी गर्ने भन्ने पटक्कै छैन। कार्यक्रम र योजनाहरू व्यक्ति विशेष र समूह विशेषलाई केन्द्रमा राखेर प्रस्ताव गरिएका हुन् कि भन्ने प्रशस्त ठाउँहरू छन्। कृषि, उद्योग लगायतका क्षेत्रहरूमा छरपष्ट अनुदान, छुट, सुविधा, सहुलियत र सहयोगका आश्वासनहरू छन्। कुन लक्षित वर्गलाई के का लागि कसरी दिने र अर्थतन्त्रमा के योगदान पुग्छ, त्यसका लागि स्रोत विनियोजन कति आवश्यक छ, त्यो स्रोत कहाँबाट कसरी जुटाउने कुनै यथार्थपूर्वक अनुमान छैन। केवल घोषणामा मात्र केन्द्रित छ। यसबाट बजेट प्रणाली र हाम्रो अर्थतन्त्रको क्रेडिबिलिटीमा ह्रास आउने निश्चित छ। सभामुख महोदय, यो बजेट सुक्खा जमिनमा घस्रिन खोजेको चिप्ले गिरा जस्तो छ। यो बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार पार्ने राष्ट्रिय कार्यभार वहन गर्न सक्दैन। सभामुख महोदय, यो गठबन्धन सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा कार्यान्वयन गर्न त परै जाओस्, उच्चारणसम्म गर्न पनि सङ्कोच मानिरहेको छ। नेपालको समृद्धि र नेपालीको सुखभन्दा महत्त्वको अर्को विषय बजेटको लागि हुन सक्छ। र सभामुख महोदय, सरकार यो राष्ट्रिय सङ्कल्पबाट किन टाढिँदैछ, किन नेपाली जनताबाट त्यसको मूल्याङ्कन हुने नै छ। बजेटमा समग्र र यथार्थ वित्त क्षमताभन्दा खर्च बढी प्रस्ताव गरिएको छ। प्रस्ताव गरिए बमोजिमका लगानीका स्रोतहरू जुट्ने विश्वासिलो आधार छैन। विकास बजेटको करिब 50% वैदेशिक स्रोतबाट प्रस्तावित छ। यसमा वैदेशिक अनुदान परिचालनको मात्र चालु आर्थिक वर्षको वार्षिक अनुमानको कुरा छोडौँ, माननीय अर्थमन्त्रीले आफैले गर्नुभएको संशोधित अनुमान रु 25 अर्बको यो हप्तासम्मको आँकडा हेर्दा करिब 14 अर्ब मात्र परिचालन भएको देखिन्छ। यो करिब 56% मात्रै हो। त्यसैले आगामी आर्थिक वर्षमा विकास खर्चको वार्षिक अनुमान अनुरूप स्रोत परिचालन हुन सक्छ भनेर विश्वास गर्न सकिने आधार छैन। सभामुख महोदय, कर राजस्वतर्फ चालु आर्थिक वर्षको संशोधित अनुमानमा आगामी आर्थिक वर्षमा करिब 29% राजस्व परिचालन गर्ने प्रस्ताव छ। कोभिड-19ले तहस-नहस भएको र चालु आर्थिक वर्षमा थप सङ्कटापन्न देखिएको निजी क्षेत्रसँग ठुलो मात्रामा थप राजस्व उठाउने प्रस्तावले निजी क्षेत्रले उत्साह गुमाउनेछ। यो आकलनका आधारमा खर्चको लागि आवश्यक पर्ने स्रोत जुटाउन सक्ने देखिँदैन। सभामुख महोदय, समग्र आयकरमा 37% र निकाय कम्पनीले तिर्ने आयकरमा 46.4% वृद्धि गरिएको छ। यो लक्ष्य पुरा हुने सम्भावना छैन। यसले करदातालाई आतंकित मात्र तुल्याउनेछ। सभामुख महोदय, चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा आन्तरिक मूल्य वृद्धि करमा 5%ले नकारात्मक वृद्धि भएको छ। यस्तो अवस्थामा आगामी वर्षका लागि प्रस्ताव गरिएको 21.67% वृद्धिको लक्ष्य पनि पुरा हुन सक्दैन। सभामुख महोदय, अन्तशुल्कतर्फ पैठारीबाट सङ्कलन हुने राजस्वमा 28.29% वृद्धिको लक्ष्य राखिएको छ। अन्तशुल्क लाग्ने वस्तुहरूको आयातमा कडाई गरिएको अहिलेको अवस्थामा
यो लक्ष्य पुरा हुन सक्ने आधार देखिँदैन। आयात न्यूनतम 20% घटाउने तर भन्सार महसुल भने 34.62% वृद्धि गर्ने प्रस्ताव पनि आफैमा विरोधाभासपूर्ण छ। सभामुख महोदय, यो बजेटमा न त पर्याप्त स्रोतको विश्वसनीय व्यवस्था छ, न कार्यान्वयनलाई प्राथमिकतामा नै राखिएको छ, न समय निर्धारण गरेर तोकिएको समयमा आयोजना कार्यक्रम सम्पन्न गर्ने र लक्षित परिणाम प्राप्त गरिछाड्ने प्रतिबद्धता नै छ। यी कुनै विषय बजेटको उद्देश्य र प्राथमिकतामा छैनन्, जबकि यी विषयहरू नेपाली अर्थतन्त्रका मूल समस्या हुन्, विकास व्यवस्थापनका जटिल समस्या हुन्। यो बजेटले न यी समस्याहरू जटिलताहरू पहिचान गरेको छ, न समाधान नै प्रस्तुत गरेको छ। तसर्थ यो निबन्धरूपी बजेटले कुनै डेलिभरी दिन सक्ने विश्वास गर्न सकिँदैन। सभामुख महोदय, बजेट निर्माणको सिद्धान्तलाई व्यवस्था गरेर आवश्यकता, परिणामको विश्वसनीय आधार र अध्ययन बिना पुँजीगत खर्च विनियोजन गरिएको छ। सभामुख महोदय, जस्तो गत वर्षको अनुपातमा चालु खर्च बढेको छ, पुँजीगत खर्च घटेको छ। गत वर्ष पुँजीगत खर्च 22.71% थियो। अहिले बजेटको आकार 1.46 खर्बले बढ्दा पनि पुँजीगत खर्चका लागि गरिएको विनियोजन 21.2% मात्र छ। अर्थतन्त्र सङ्कटपूर्ण बन्दै गएको बेलामा पनि पुँजीगत खर्च घटाएर चालु खर्च बढाउने यो सरकारलाई के भन्ने? लगानी घटाउने तर आर्थिक वृद्धि लगायत समग्र अर्थतन्त्रमा चमत्कारको दावी गर्ने यो प्रयासलाई के भन्ने? सभामुख महोदय, अर्थतन्त्रका चुनौतीलाई व्यवस्था गरेर बिना आधारमा काल्पनिक कार्यक्रम अघि सारिएको छ। आगामी वर्ष खाद्यान्न, तरकारी र फलफुलको आयात 30% कम गर्ने, निर्यात दोब्बर गर्ने, आयात 20%ले घटाउने, वार्षिक 30% दरले रोजगारी वृद्धि गर्ने, 3 वर्षभित्र भूमिहीन दलितलाई आवास उपलब्ध गराउने, वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि उठाउने, मानव विकास सूचकाङ्कलाई 0.650 पुर्याउने आदि यस्तै आधारहीन र काल्पनिक कार्यक्रमहरू हुन्। यी कार्यक्रमहरूको कार्यान्वयन कस्तो होला भन्ने कुरा यही सरकारको 9-10 महिना हेर्दा थाहा हुन्छ। बजेट मार्फत सङ्कटको डिलमा पुगेको अर्थतन्त्रलाई सामान्य अवस्थामा फर्काउन ध्यान केन्द्रित गर्नुको साटो 5 महिने चुनावी सरकारले सभामुख महोदय अब अचम्मका कार्यक्रमहरू र योजनाहरू प्रस्तावित गरेको छ। उदाहरणको लागि सभामुख महोदय, कोशी र कर्णाली नदीलाई जोड्ने भनिएको छ। अहिले मुलुकका सामने होला एउटा विकासको एउटा उचाइ प्राप्त गर्दै जाँदा नेपालका नदी प्रणालीलाई एक आपसमा आबद्ध गर्नुपर्ने आवश्यकता पनि रहला। तर के कोशी कर्णाली जस्ता नदीहरूलाई जोड्ने कार्यक्रम आजको प्राथमिकताको विषय बन्न सक्छ? सभामुख महोदय, निजी क्षेत्रको लगानीमा 2 घण्टामा पुग्ने चतरा सगरमाथा, मैले त एक ठाउँमा हेरेको थिएँ चतरा सगरमाथा मात्रै छ भनेर, पछि दोहोऱ्याएर हेर्दाखेरि सगरमाथा जानका निम्ति एउटा बाटो मात्रै भएर एउटा मात्रै फास्ट ट्र्याक भएर पुग्दैन भनी ठानेर होला। सभामुख महोदय, 2टा सगरमाथा पुग्ने 2टा फास्ट ट्र्याकको प्रस्ताव यो बजेटले गरेका छ। बुँदा नम्बर 95 र बुँदा नम्बर 213मा। बुँदा नम्बर 95मा के भनिन्छ भनेदेखि चतराबाट सगरमाथा निजी क्षेत्रको लगानीमा 2 घण्टामा पुग्ने गरी चतराबाट सगरमाथा र मिर्चैया हुँदै लुक्ला चतराबाट सगरमाथा एउटा, अर्को चाहिँ मिर्चैयाबाट लुक्ला हुँदै सगरमाथा जाने 2टा चाहिँ द्रुत मार्गको प्रस्ताव गरिएको छ। सगरमाथा पुग्नका निम्ति 2टा द्रुत मार्ग, त्यो पनि निजी क्षेत्रको लगानीमा। यस प्रकारको कार्यक्रम यसमा प्रस्ताव गरिएको छ। सभामुख महोदय, यो कार्यक्रमको मुक्तकण्ठले प्रशंसा गर्ने कि अनि के गर्ने? सभामुख महोदय, यस्तो खालको चाहिँ एक ढङ्गले भन्दा आधारहीन सतही निजी क्षेत्रले अनि सगरमाथा पुग्ने फास्ट ट्र्याक बनाइदिला भनेर अनि विकासको परिकल्पना गरेर बस्ने हामी कुन ठाउँमा पुग्यौँ? सभामुख महोदय, त्यस्तै गरी चितवनबाट काठमाडौँ 1 घण्टामा पुग्ने द्रुत मार्गको परिकल्पना त छँदैछ। यो त चाहिँ चाहिने नै अत्यावश्यक आयोजना नै हो। यो त पक्कै पनि छिटै कार्यान्वयन हुनेछ, कार्यान्वयन जानेछ भनेर पनि म आशा गर्न चाहन्छु। सभामुख महोदय, वास्तविक किसानको लागतको पूर्वानुमान बिना किसान पेन्सन लागू गर्ने कुरा यसमा गरिएको छ। सभामुख महोदय, किसान पेन्सनमा एउटा अर्को गजबको कुरा छ। सभामुख महोदय, किसानहरूले यो चाहिँ यो किसान यो कोषमा जम्मा गरेपछि जम्मा गरेको रकमको 10%
चाहिँ राज्यले थपिदिने कुरा गरेको छ। सभामुख महोदय, अहिले ब्याङ्कमा चाहिँ डिपोजिट गर्यो भनेदेखि 11% भन्दा बेसी चाहिँ ब्याज पाउने स्थिति छ। अनि के मतलब हो त सभामुख महोदय? सुन्दाखेरिमा आकर्षक किसानलाई पेन्सन छ, तर यसको परिणाम हेर्दाखेरि त्यस्तो छ सभामुख महोदय। सभामुख महोदय, गत वर्षको तुलनामा खानेपानी मन्त्रालयको बजेट 17%ले कटौती गरिएको छ। तर अर्कोतर्फ के गरिएको छ भनेदेखि एक घर एक धाराको कार्यक्रम कार्यान्वयन गर्ने भनिएको छ। यो भनेको सायद सभामुख महोदय आफ्नो घरमा आफै धारा जोड्नु भन्ने हो कि? नभए त यो 17% बजेट कटौती गरेर एक घर एक धाराको कार्यक्रम कार्यान्वयन गर्न त सम्भव हुने देखिँदैन सभामुख महोदय। यस्ता अनगिन्ती यो चाहिँ वास्तवमा भनिसाध्य नै छैन। यस्ता मैले केही प्रतिनिधिमूलक योजनाहरूको मात्रै मैले यहाँ सन्दर्भ स्मरण गरेको हुँ। सभामुख महोदय, बजेटको मेन ट्रेन्ड नै यस्तै छ। यस्तै खालका कार्यक्रमहरूले चाहिँ परिकल्पनाहरूले सपनाहरूले यो चाहिँ बजेट भरिएको छ सभामुख महोदय। कृषि कर्जा उपलब्ध गराउन 5 खर्ब बराबरको लघु वित्त कोष प्रस्ताव गरिएको छ, तर त्यसको स्रोत सुनिश्चित छैन सभामुख महोदय। 5 खर्ब कहाँबाट ल्याउने हो? कि अरू कोषको रकमलाई रित्याएर यतातिर सार्ने हो कि? त्यसो गर्न विद्यमान कानुनी व्यवस्थाले अनुमति दिन्छ कि दिँदैन? अनि ती कोषहरू चाहिँ आफ्ना उद्देश्यमा क्रियाशील हुन पाउँछन् कि पाउँदैनन्? ती कोषहरूलाई यतातिर डाइभर्ट गर्दा त्यहाँ पर्ने प्रभाव के हुनसक्छ? यस कुनै पनि चिजमा कुनै पनि ढङ्गले विश्लेषण नगरिकन एक ढङ्गले चाहिँ भन्दाखेरि यस्तो खालको सस्तो लोकप्रियताको कुरा गरिएको छ। कृषि कर्जा उपलब्ध गराउन 5 खर्ब बराबरको लघु वित्त कोष, तर त्यो 5 खर्बको लघु वित्त कोषका निम्ति स्रोत कहाँ छ त्यसको कुनै ठेगान छैन सभामुख महोदय। अर्को एउटा गजबको कुरा, यो सरकार त्यसो त हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति समान ढङ्गले प्रतिबद्ध छौँ भन्ने म ठान्छु। तर खास गरी संहिताका प्रश्नमा निश्चित साथीहरूको अतिरिक्त दाबी छ। म त्यो दाबीलाई पनि म अन्यथा भन्दिनँ सभामुख महोदय। तर यहाँ म के देख्छु भने अचम्मको कुरा, साना पूर्वाधार आयोजना प्रदेश र स्थानीय तहमा पठाउने यो बजेटमा चाहिँ घोषणा गरिएको छ, तर त्यसको अन्तर्य भन्ने अर्कै रहेछ सभामुख महोदय। साना योजना केन्द्रले छनौट गर्ने र ती योजनासहित सीमित मात्राको सशर्त अनुदान प्रदेश र स्थानीय तहमा पठाउने कुरा त यस्तो पो रहेछ। यसबाट आफ्नो योजना आफैले छनौट गर्ने र प्रदेश र स्थानीय तहको अधिकार कटौती गरिएको छ। प्रदेशले र स्थानीय तहले आफ्ना अधिकारहरू आफ्ना योजनाहरू आफै छान्न पाउने होइन रहेछन् सभामुख महोदय। हामीले यहाँबाट चाहिँ योजनाहरूको लिस्ट पठाउने, त्यसका निम्ति सीमित मात्राको सशर्त अनुदान पठाउने, यो पैसा हो, यो बजेट हो, यी आयोजनाहरू कार्यान्वयन गर्नु भनेर निर्देश गर्ने, यो रहेछ सभामुख महोदय। म ठान्दछु सभामुख महोदय, यो चाहिँ संहिता, त्यसमा पनि वित्तीय संहिता सम्बन्धी जे हाम्रा अवधारणाहरू मान्यताहरू, यो मान्यताको ठाडो बर्खिलाफ छ। यो संहिता विरोधी कदम हो सभामुख महोदय। र म के पनि स्पष्ट गर्न चाहन्छु सभामुख महोदय भने केन्द्रबाट लादिएका त्यस प्रकारका कार्यक्रमहरू कार्यान्वयन पनि हुन सक्दैनन्। यो रिसोर्सको मिसयुज मात्रै हो, यो चाहिँ स्रोतको अपव्यय मात्रै हो सभामुख महोदय। सभामुख महोदय, उत्पादन वृद्धि र आयात प्रतिस्थापनमा खुब धेरै जोड दिएको अक्षरहरू पढ्दाखेरि शब्दहरू पढ्दाखेरि त्यो देखिन्छ सभामुख महोदय। तर यथार्थ के छ त? यथार्थ के छ भनेदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट भने गत वर्षको तुलनामा घटाइएको छ। उद्योगको बजेट घटाएर अनि पछि हामी यो आयात प्रतिस्थापन गर्ने, उत्पादन वृद्धि गर्ने अनि निर्यात प्रवर्धन गर्ने कसरी गर्छौँ होला सभामुख महोदय? अनि यो उद्देश्य र यो विनियोजनमा चाहिँ सङ्गति भयो त सभामुख महोदय? सङ्घ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन गर्ने भनिएको आत्मनिर्भरताका लागि कृषि उत्पादन नामक कार्यक्रमको मोडालिटी के हो? स्रोत के हो? कसले र कसरी कार्यान्वयन गर्ने हो? यसबाट के प्रतिफल प्राप्त हुन्छ? कुनै अध्ययनमा आधारित भएर यो प्रस्ताव गरिएको भन्ने देखिँदैन सभामुख महोदय। यो स्पष्ट छैन। केवल मलाई के लाग्छ सभामुख महोदय भनेदेखि यो केवल प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई क्रमशः विस्थापित गर्ने मनसाले आएको छ सभामुख महोदय। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम गहन अध्ययन र पर्याप्त आधारसहित यथेष्ट रिसोर्ससहित अघि सारेको कार्यक्रम हो। अभ्यासका क्रममा, अनुभवका क्रममा, कार्यान्वयनका क्रममा प्राप्त अनुभवको आधारमा त्यो कार्यक्रमलाई समृद्ध गर्दै जानुपर्ने हुनसक्छ सभामुख महोदय।
तर त्यो कार्यक्रमलाई जसले एक प्रकारको नतिजामूलक रूपमा दिन थालेको छ त्यो कार्यक्रमलाई विस्थापित गर्ने र आत्मनिर्भरताका लागि कृषि उत्पादन भन्ने अर्को कुनै कार्यक्रम अघि सारेर त्यो कुनै आधारहीन ढङ्गले अर्को कार्यक्रम अघि सारेर यो यस खालको गल्ती गर्ने यो अनुमति सरकारलाई हुन सक्दैन भन्ने ठान्छु सभामुख महोदय। प्रधानमन्त्री कृषि आधुनिकीकरण म यसलाई किन पनि भनिरहेको छु भनेदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई डाउन साइज गरिएको छ। यसको अर्थ यसलाई क्रमशः इरेज गर्ने सरकारको उद्देश्य छ। डाउन साइज गरिएको हुनाले अहिले केवल 5 अर्ब 90 करोड बजेट विनियोजन गरिएको छ र कृषिको यो आत्मनिर्भरताको लागि कृषि उत्पादन भनिएको यो कार्यक्रमका लागि 10 अर्ब बजेट लोड गरिएको छ। यो बजेट विनियोजनले नै बताउँछ सभामुख महोदय प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई यो सरकारले क्रमशः डाउन साइज गर्दै इरेज गर्न इलिमिनेट गर्न चाहन्छ भन्ने कुरा छर्लङ्ग छ सभामुख महोदय। कृषिसँग सम्बन्धित कार्यक्रम प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने हाम्रो संवैधानिक व्यवस्था हो, त्यसलाई पनि यो बजेटले व्यवस्था गरेको छ सभामुख महोदय। स्वास्थ्य बिमा बापतको उपचार सरकारी अस्पतालबाट मात्र गर्ने भनिएको छ। सम्भव होला त सभामुख महोदय? सरकारी अस्पतालबाट मात्र यस्तो उपचार सम्भव होला? भएन भने के बिरामीहरूले स्वास्थ्य उपचारको सेवा नपाउने? यस विषयमा पनि कुनै अध्ययनमा आधारित भएर हामीसँग भएका सरकारी अस्पतालहरूले स्वास्थ्य बिमाको दायरामा आएका सबै नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न सक्छन् कि सक्दैनन् अथवा त्यो दायरालाई अरू एक्सपान्सन गर्नुपर्छ कि भन्ने विषयमा कुनै अध्ययन गरिएको र त्यो अध्ययनमा आधारित भएको देखिँदैन सभामुख महोदय। सभामुख महोदय यो चाहिँ बजेटमा चाहिँ एउटा नाराको ठुलो चाहिँ काफिला छ। पढि नसक्नु छन् नाराहरू, हरेक प्याराग्राफमा नारा छ। नाराको भिडमा अल्मलिएको छ सभामुख महोदय यो बजेट। कार्यक्रम प्रस्तावित गर्नुको आवश्यकता र आधार स्रोत र व्यवस्थाको कार्यान्वयनका मोडालिटीहरू छैनन्। नारै नारा छ, नारै नारा छ। हरेक पेजमा नारा छ, हरेक प्याराग्राफमा नारा छ सभामुख महोदय। यो नाराभन्दा पनि कार्यक्रम का वस्तुनिष्ठ आधारहरू र त्यसको कार्यान्वयनको विश्वसनीय आधारहरू र त्यसका निम्ति आवश्यक स्रोतको प्रबन्ध गर्नुपर्ने हो सभामुख महोदय। एउटा अर्को गजबको चाहिँ यसमा विवेचना गर्नुपर्ने विषय छ सभामुख महोदय। यसले एउटा बडो मिठो नारा दिएको छ, महिला पहिला। यो नाराको चाहिँ श्रृङ्खलामा एउटा यो चाहिँ मिठो नारा पनि सूत्रबद्ध गरिएको छ सभामुख महोदय। महिला पहिला कति राम्रो छ, कति आकर्षक छ। देशभरिका सबै दिदीबहिनीहरू आमाहरू खुसी हुने खालको नारा छ। तर सभामुख महोदय म स्मरण गर्न चाहन्छु सत्तापक्षीय गठबन्धनले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक महिला उम्मेदवार हुनै पर्ने संवैधानिक व्यवस्थालाई ठाडो के भनेदेखि उल्लङ्घन गरेको छ, जसका कारणले गर्दा आज देशभरिमा करिब 150 भन्दा बेसी महिला नेत्रीहरू जो नगर प्रमुखको रूपमा, उपप्रमुखको रूपमा, अध्यक्ष वा नगरपालिकाको अध्यक्ष उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको हुने थियो। 150 भन्दा बेसी महिला दिदीबहिनीहरूलाई पालिकाको प्रमुख, उपप्रमुख भएर निर्वाचित हुने त्यो अधिकार कर्टेल गरेको छ। यस्तो ढङ्गले महिला दिदीबहिनीहरूको अधिकार कर्टेल गर्ने सरकारले अनि नारा भने के दिएको छ सभामुख महोदय भनेदेखि महिला पहिला। यो त हामी सबैले भित्तामा टाँस्नै पर्छ होला सभामुख महोदय यो कोटेसन। सभामुख महोदय यति ज्यादा वितरणमुखी कार्यक्रमहरू चाहिँ यता बाँड्ने, त्यता बाँड्ने, उता बाँड्ने, उता बाँड्ने पर्याप्त मात्रामा वितरणमुखी छ यो कार्यक्रम। त्यो सबै वितरण छ। धेरै उदार मना चाहिँ नेतृत्व यो बजेट निर्माणको क्रममा चाहिँ पाएको छ बजेटले भन्ने कुरा यसमा चाहिँ छर्लङ्ग छ सभामुख महोदय। तर यति धेरै वितरणमुखी बजेट ल्याउन सक्ने अवस्था हो भनेदेखि सभामुख महोदय सामाजिक सुरक्षा भत्ता 5,000 किन नपुर्याएको? हिजो त हामीले चुनावको घोषणापत्र ल्याउँदा सभामुख महोदय संजोग के थियो भनेदेखि त्यति बेला नेकपा एमाले र नेकपा माओवादीको संयुक्त चुनाव घोषणापत्र थियो र त्यो चुनाव घोषणापत्रमा हामी 5 वर्षमा 5,000 पुर्याउँछौँ भनेर दाबी गरेका थियौँ र शोभाबाईले त्यो दाबीसँग वर्तमान अर्थमन्त्रीज्यू पनि दिलदेखि नै सहमत हुनुहुन्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ सभामुख महोदय। यति धेरै वितरणमुखी कार्यक्रम अघि सार्न सक्ने बजेट यो सरकारले यो चाहिँ एक ढङ्गले भन्दाखेरि जनता समक्ष गरिएको प्रतिबद्धतालाई किन अनुसरण नगरिएको, किन
सामाजिक सुरक्षा भत्तालाई 5,000 पुर्याउने यो जिम्मेवारीबाट किन पन्छिएको सभामुख महोदय? सभामुख महोदय, हामीले सुनेका थियौँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सरकार छाड्दै गर्दा अन्तिम बैठकतिर, अघिल्लो कार्यकालमा अन्तिम बैठकतिर यो चाहिँ सामाजिक सुरक्षा भत्ताको उमेर 65 कायम गर्ने निर्णय गर्नुभयो रे भनेर हामीले पत्र पत्रिकामा पढेका थियौँ। यसैपटक पनि सञ्चार माध्यमहरूमा काफी आयो 65 वर्ष, प्रधानमन्त्रीज्यू 65 वर्षको पक्षमा हुनुहुन्छ भनेर। तर अहिले चाहिँ बजेट मार्फत हामीले थाहा पायौँ सभामुख महोदय, 65 वर्ष होइन रहेछ, 68 वर्ष रहेछ। यसबाट के सम्माननीय प्रधानमन्त्रीज्यू अब 65बाट 68तिर उकालो लाग्नुभएको सभामुख महोदय? सभामुख महोदय, 15% तलब वृद्धि को कुरा गरिएको छ सभामुख महोदय। महँगी यो सबै चिजको तुलना गरेर हेर्दाखेरि 15% यो न्यून नै हो। तर त्यसमाथि सभामुख महोदय के म जोड दिन चाहन्छु भने न्यून वैधानिक प्रगतिशील प्रणालीलाई त यसले अनुसरण गर्न सकेन नै सभामुख महोदय। यो तलब वृद्धिले खास गरिकन न्यून वैधानिक कर्मचारीहरूको मर्कालाई सम्बोधन गर्न सक्ला त सभामुख महोदय? तलब वृद्धि, सुविधा वृद्धि जस्ता विषयहरूमा सामान्यतया प्रगतिशील प्रणाली अवलम्बन गरिन्छ, करका सन्दर्भमा पनि प्रगतिशील कर प्रणाली अवलम्बन गरिन्छ भन्ने सामान्य विषय हो। तर सभामुख महोदय, सरकारले त्यसो गर्न चाहेको देखिएन। सभामुख महोदय, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 3 वर्षभित्र देशभरिका सार्वजनिक विद्यालय र क्याम्पसहरूको पूर्वाधार निर्माण गरिसक्ने योजना र बजेट पूर्ववर्ती सरकारले अघि सारेको थियो। सभामुख महोदय, अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने त शीर्षक त स्मरण उल्लेख गरिएको छ सभामुख महोदय, तर त्यो जुन ग्रेभिटीका साथ यो कार्यक्रम लन्च गर्न अगाडि बढाउन खोजिएको थियो सभामुख महोदय, त्यसलाई पनि डाउन साइज गरिएको छ। ठिक छ, यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने मन पर्दैन भने पनि सभामुख महोदय, देशभरिका सार्वजनिक विद्यालय र क्याम्पसहरूको पूर्वाधार निर्माण त हाम्रा निम्ति अपरिहार्य छ नि सभामुख महोदय। यसका निम्ति बजेट विनियोजन गर्नु पर्दैन? यो दायित्व सरकारले महसुस गर्नु पर्दैन? सभामुख महोदय, यो बुढी गण्डकी यसैपटक पनि सदनमा समेत यथेष्ट चर्चाको विषय भएको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले बुढी गण्डकी आयोजनाका निम्ति यथेष्ट बजेटको व्यवस्था हुने, बजेटको अभाव नहुने सदनलाई जानकारी दिनुभएको छ सभामुख महोदय। हामी त्यो देखेर बुढी गण्डकी जस्तो 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना नेपालले आफ्नै क्षमतामा निर्माण गर्न सक्ने भएछ भनेर हामी सबै आह्लादित पनि भएका हौँ सभामुख महोदय। तर यसो हेर्दाखेरि अरू साना कार्यक्रमहरूका निम्ति यो शीर्षकमा यति छुट्याइएको छ भनेर भनिएको छ, तर बुढी गण्डकी नाम त उल्लेख गरिएको छ सभामुख महोदय, तर बजेट प्रस्ताव गरिएको छैन। मलाई के लाग्छ भनेदेखि यो ढङ्गले एउटा नगण्य साइजको बजेट एउटा ब्लकमा राखिएको होला, त्यो नगण्य साइजको बजेटले यति महत्त्वपूर्ण यस्ता राष्ट्रिय गौरवको आयोजना कार्यान्वयन हुन सक्ला सभामुख महोदय? सभामुख महोदय, म सक्छु अब एकछिनमा। नेपाल आफैले दुनियाँले खाद्य सुरक्षाका निम्ति प्रभावकारी कदम चालिरहेका छन्। भारतले गहुँ, चिनी, चामलको निर्यात रोकिरहेको छ, तर सरकारलाई सम्भावित खाद्य सङ्कटप्रति कुनै चासो छैन। यति महत्त्वपूर्ण बजेटमा सम्भावित खाद्य सङ्कट, जुन खाद्य सङ्कटलाई दुनियाँले महसुस गरिएको छ, वर्ल्ड ब्याङ्क लगायतका विश्व खाद्य सङ्गठन लगायतका सबै संस्थाहरूले यसको महत्त्व, यसले सिर्जना गर्ने चुनौतीका बारेमा सबैलाई सचेत गराइसकेका छन्। हाम्रा छिमेकी मित्र राष्ट्रहरूले पनि आफ्नो ठाउँमा तयारी गरिरहेका छन्। तर हामी सम्भावित खाद्य सङ्कटका बारेमा मौन छौँ, चुप छौँ, मानौ हामी कहाँ कुनै खाद्य सङ्कट आउनेवाला छैन। सभामुख महोदय, बजेट पढ्दा पेपरका रेल र पानी जहाज उत्पादन कारखाना बन्द हुने भएछन् भनेर खुसी लाग्यो सभामुख महोदय। हामीले धेरै नै यो चाहिँ पेपरका रेलहरू र पानी जहाजहरू प्रशस्त देखेका छौँ सभामुख महोदय। यसबिचमा मलाई के लाग्छ सभामुख महोदयदेखि निरर्थक विवादको लामो श्रृङ्खला पार गरेरै भए पनि रेल र पानी जहाजको विवादको अन्त्य भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु सभामुख महोदय। इन्डक्सन चुलोको लागि पूर्वाधार तयार छैन। तपाईँले चाहेर पनि इन्डक्सन चुलो घरमा जोड्न सक्नुहुन्न, किन त्यसको वायरिङ लगायतका तमाम त्यो ग्रिडहरूको समस्या यावत चिजहरू छ। तर पूर्वाधार तयार गर्ने कुनै सुरसार छैन सभामुख महोदय। तर इन्डक्सन चुलो सित्तैमा वितरण गर्ने कुरा छ। अब त इन्डक्सन चुलो धनाढ्यहरूले नेपालमा त केही
लिस्टेड गरिएका बिलिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो सित्तैमा चाहिँ सायद इन्डक्सन चुलो पाउनुहुन्छ होला। यसका निम्ति सरकारलाई सभामुख महोदय धन्यवाद त दिनुपर्ने नै हो। सभामुख महोदय, 300 दरले पालिकाहरूमा खटाइने स्वयंसेवकहरू तलबी हुन् कि बेतलबी? स्वयंसेवक स्वेच्छाले सेवा गर्नेहरू हुन्, त्यो सायद तलबी नहुनुपर्ने हो। यदि तलबी हुनु भनेदेखि तिनीलाई तलब कसले दिन्छ? तिनीहरूको छनौट कसरी हुन्छ? छनौटमा पारदर्शिता कसरी अप्नाइन्छ? यी यावत चिजहरू त्यस अनुत्तरित छन् सभामुख महोदय। र सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण एउटा जिज्ञासा छ सभामुख महोदय, यसमा मैले थप केही भन्नु छैन। ग्रेनाइट, मार्बल, ढुङ्गा, चट्टान जस्ता विषयहरू निकासी गर्ने प्रस्ताव पनि यो बजेटमा गरिएको छ। म सभामुख महोदय, यो प्रस्तावको औचित्य माननीय अर्थमन्त्रीज्यूबाट चाहका साथ सुन्न मलाई रुचि छ सभामुख महोदय। मैले यस विषयमा यति मात्रै भन्न चाहन्छु। सभामुख महोदय, त्यस्तै गरी यसमा करका प्रश्नमा पनि अनेक प्रकारका असङ्गतिहरू छन्। सभामुख महोदय, बजेटमा प्रस्तुत गरिएको करको संशोधन प्रस्ताव आधारहीन छ, असङ्गत छ र प्रत्युत्पादक छ। यसका प्रशस्त उदाहरणहरू छन्। म केही प्रतिनिधि घटना मात्रै म यहाँ चर्चा गर्न चाहन्छु सभामुख महोदय। विद्युतीय सवारी साधन, यो विद्युतीय सवारी साधनलाई हामी किन यसरी फुटबल बनाइरहेका छौँ सभामुख महोदय? समय त सिद्धियो, सक्ने आँट्यो सभामुख महोदय, म धेरै लिन्न। यसरी किन फुटबल बनाइरहेका छौँ? नेगेटिभ लिस्टमा भएका सामग्रीहरू, रक्सी, चुरोट, सुर्ती जस्ता चिजहरूमा अन्तशुल्क को प्रबन्ध गर्ने हाम्रो प्रचलन छ सभामुख महोदय। अब हामी के गर्ने भयो त भन्दाखेरि विद्युतीय सवारी साधनको इम्पोर्टमा पनि अन्तशुल्क लगाउने भयो र भन्सार महसुल बढाउने भयो सभामुख महोदय। अब यसको अर्थ के भनेदेखि हामी अब विद्युतीय सवारी साधनको प्रयोगलाई हामी डिस्करेज गर्दैछौँ, फेरि पनि हामी डिजेल पेट्रोलकै भेहिकलहरूलाई इन्करेज गर्दैछौँ र हामी भोलि इनर्जी स्पिल होला मतलब छैन, तर महँगो तेल किनेर, महँगो पेट्रोल डिजेल किनेरै सवारी साधन चढ्न विवश हुनेछौँ। त्यो ओरिएन्टेसन, त्यो दिशा लिन खोजेको सभामुख महोदय यो बजेटले। म भन्न चाहन्छु, यस्तो गलत निर्णय वास्तवमा विद्युतीय सवारी साधनको चाहिँ महसुल बढाउने, खास गरी भन्सार बढाउने र अन्तशुल्क लगाउने खालको गल्ती किन गर्नुभएको माननीय अर्थमन्त्रीले म बुझ्न सकिरहेको छु सभामुख महोदय। त्यस्तै गरी व्यक्तिको घर र जग्गाको बिक्री गर्दा लाग्ने पुँजीगत लाभ करको दायरालाई 2.5%बाट 5%मा, 5%बाट 7.5% हुने गरी वृद्धि गरिएको छ। 7%सम्म पुँजीगत लाभ कर बढाउँदा कमजोर आर्थिक हैसियत भएका नागरिकको जीवनमा के प्रभाव पर्ला भनेर विश्लेषण गर्नुभएको छ अर्थमन्त्रीले। माननीय सभामुख महोदय, म जिज्ञासा राख्न चाहन्छु। यस्ता चिजहरूमा समग्र अध्ययन गरेर अनि मात्र निर्णय लिनुपर्छ भन्ने मेरो ठम्मै छ सभामुख महोदय। सभामुख महोदय, अर्को एउटा अचम्मको विषय छ सभामुख महोदय, सहकारी संस्थानहरू। सहकारीलाई हामी चाहिँ हाम्रो अर्थतन्त्रको 3टा मध्येको एउटा महत्त्वपूर्ण पिलरको रूपमा बुझ्छौँ। त्यसै हिसाबले सहकारीको महत्त्वको बारेमा चर्चा गर्छौँ। सहकारीको सदस्य हुनुलाई हामी गौरवको बोध गर्छौँ, तर सहकारी संस्था समान रुचिका, समान प्रकृतिका नागरिकहरूको सहभागितामा बन्ने सहकारीहरू, तिनीहरूलाई लाग्ने जुन आयकर छ सभामुख महोदय, अहिले चाहिँ के छ त भन्दाखेरि आयकर नगर, उपमहानगर र महानगरपालिकामा क्रमशः 5, 7 र 10% भएकोमा अहिले 7.5, 10 र 15% पुर्याइएको छ। सहकारी संस्थालाई गरिबी निवारण र रोजगारी सृजनामा योगदान गर्ने यस प्रकारका सहकारी संस्थाहरूलाई प्रोत्साहित गर्नुपर्नेमा, इन्करेज गर्नुपर्नेमा यो करको बोझ थपेर के गर्न खोजिएको सभामुख महोदय? यसरी समग्रतामा सभामुख महोदय यो बजेट समग्रतामा उल्टो दिशामा यात्रा गरिरहेको छ। भन्दा समृद्धिको कुरा गरिएको छ, भन्दा चाहिँ आर्थिक विकासको वृद्धिको कुरा गरिएको छ, भन्दा मुद्रास्फीति नियन्त्रणको कुरा गरिएको छ यसमा। तर सभामुख महोदय, यसले उल्टो यात्रा तय गरेको छ। यसले हाम्रो देशको अर्थतन्त्रलाई अधोगतितिर लैजाने कुरा निश्चित छ सभामुख महोदय। त्यसकारण यो बजेटको कार्यान्वयनले देशलाई अरू धेरै सङ्कटतर्फ धकेल्छ भन्ने मेरो ठम्मै यहाँ राख्दै सभामुख महोदय आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 79-80 को बजेट बारेमा नेपाली काङ्ग्रेस र आफ्नो धारणा राख्नलाई उपस्थित भएको छु।
मलाई पनि बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलतः धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो। एउटा विचार चाहिँ, एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नुभयो। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। 6.5%ले मुद्रास्फीति हुन्छ भन्नुभएको थियो, आज 7ले हुन्छ भन्दाखेरि उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लागेको छ। मैले यति भन्छु, भूमिका बदलिया छ भन्ने बित्तिकै हामीले भन्ने कुरा आकाश जमिनले फरक पनि हुनुहुँदैन। हो, चालु खर्च 30%ले संशोधित भन्दा, अन्य तहमा जाने खर्च 10%ले, समग्र चालु खर्च 21.7ले, पुँजीगत 26.7ले, वित्तीय व्यवस्था 32.2ले। यी सबै कुराहरू चुनौतीपूर्ण छन्, काम गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजस्वको वृद्धि बारेमा उहाँले भन्नुभयो 21.8। उहाँले आफैले प्रस्तुत गरेका संसदभित्र संसद बाहिर दुईटै बजेटलाई हेर्नुभयो भने त्योभन्दा कम राख्नु भएको थिएन कहिले पनि। अर्थतन्त्रको स्वाभाविक गति, त्यस पछाडि प्रचलित मूल्य मुद्रास्फीति समेतका कारणले आउने हुन्छ र त्यसरी कर उठाउने हाम्रो क्षमताको वृद्धिबाट पनि त्यतातर्फ हामी सजिलै पुग्छौँ। गरिबी निवारण हुन्न भन्नुभयो। गरिबी निवारण कसरी हुन्छ, मूलतः अर्थतन्त्रको संरचना के छ, मैले उहाँलाई बताइराख्नु पर्दैन, बताउन चाहन्न पनि। मैले यति भन्छु, हो आन्तरिक ऋण बढ्दैछ, त्यसले सृजना गर्ने समस्या छ, तर यो ऋण त विरासतमा प्राप्त भयो हो नि त। ऋण उठाउनु पर्ने अथवा वित्तीय व्यवस्था गर्नलाई हुने खर्च हामीले नयाँ सृजना गरे होइन, एकपल्ट फर्केर हेर्ने हो भने यो संसद पहिले निर्वाचित भएर आउँदाखेरि ऋण वैदेशिक र आन्तरिक कहाँ थियो, हामीले तिर्नुपर्ने वित्तीय व्यवस्थाको अवस्था के थियो र तपाईँहरूले छोड्ने बेलामा कहाँ पुग्यो, त्यसलाई ठन्डा दिमागले एकपल्ट हेर्नु हो भने त्यसको जिम्मा त हामीलाई लाउन सक्नुहुन्न नि। अरू सबै जिम्मा दिए हुन्छ, यो जिम्मा किन लाउनुहुन्छ? अब ट्रेन्डको कुरा गर्ने हो भने सार्वजनिक ऋणको वृद्धिको ट्रेन्डको मैले भनिहालेँ। राजस्व अनुमानको, चालु खर्चको, पुँजीगत खर्चको, ऋण बढ्दै गएपछिको वित्तीय व्यवस्था, यी सबै स्वाभाविक हुन्। व्यापार घाटा घट्ने क्रम, बढ्ने क्रम, चालु खाता घाटा बढ्ने क्रम, वैदेशिक मुद्रा सञ्चेतीमा दबाव पर्ने क्रम र विप्रेषणप्रतिको हाम्रो निर्भरता 9 महिनादेखि सुरु भयो र यी त जस्ताका त्यस्तै थिए नि, त्यही विरासतमा प्राप्त भएको छ। यी अर्थतन्त्रका चुनौतीलाई को सत्तामा छ र को सत्तामा छैनबाट परिवर्तन हुँदैन। यसका बारेमा गम्भीर छलफल गर्नलाई हामी जहिले पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। कोभिडको प्रभाव, अब त्यस पछाडि बिस्तारै अब कोभिड पछिको लयमा फर्किँदै गएको अर्थतन्त्रमा आयात बढ्नु स्वाभाविक हो। उद्योगलाई चाहिन्छ, व्यवसायलाई चाहिन्छ, आम नागरिकको उपभोगको संरचनामा चाहिन्छ, अनि दबाव अलिकति विस्तारित छ, तर यो स्वाभाविक ट्रेन्ड हो। केही महिनाभित्र यो करेक्सन आफै हुन्छ। त्यसमा मैले बुझाइराख्नु पर्दैन, कुनै पनि सामान्य अर्थशास्त्रको ज्ञान हुने मानिसले जान्ने कुरा हो। प्राथमिकीकरण डिफ्युज छ, एक ठाउँमा रहेन भन्नुभयो। यो चाहिँ विरासतमा प्राप्त भयो होइन र कुन चाहिँ बजेट पढ्ने? म चुनौती दिएर भन्न चाहन्छु, 1, 2, 3, 4वटा बजेट तपाईँले राखेकोमा कुन चाहिँमा चाहिँ प्राथमिकता स्पष्ट थियो। अहिले पनि प्राथमिकता हुनुहुँदैन भने जसरी नै भन्नुभयो, रेल पनि आयो, पानी जहाज पनि आयो, बडो खुसी छ भनेर, भने प्राथमिकता हुनुहुँदैन भन्ने भन्दा त अर्को अर्थ त लाग्दैन होला नि त्यो भने। 70 वर्षबाट 68 वर्ष भयो भन्नेमा चिन्ता व्यक्त गर्नुभयो, अनि 5000 किन भएन भन्नुभयो। सरकार त फेरि नि, तपाईँहरूको घोषणाको कार्यक्रम अहिले कसरी आउँछ? आएन, स्वाभाविक हो। यति त सम्झिदिनु पर्यो भन्ने मेरो अनुरोध मात्रै हो कि त्यो पनि बिर्सिनु भयो, मैले सम्झाउनै पर्ने हो।
बजेटले कृषि क्षेत्रमा मूलतः आयात प्रतिस्थापनका लागि त्यसपछि उत्पादन वृद्धिका लागि जुन जुन बाटो समातेको छ त्यो बाटो ठिक बाटोमा छौँ हामी। त्यो बाटो बारेमा विशद छलफल पनि गर्न चाहन्न। तलब वृद्धि तपाईँहरूले बेला बेलामा भन्नु नै भएको थियो, योपालि हुनु स्वाभाविक थियो, ढिलो भएको थियो, तलब वृद्धि भयो। तलब वृद्धि भएकोमा खुसी व्यक्त गर्ने बाहेक अर्को बाटो त कसैसम्म छ जस्तो लाग्दैन। उद्योग क्षेत्रका लागि सरकारले ठिक बजेटको बाटो ल्याछ। निजी सार्वजनिक साझेदारी नवप्रवर्तनमा नयाँ केही कुराहरू असाध्यै राम्रोसँग आएको छ, त्यसको सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्दछ। कर छुट, कर दरको राहत आदिका कुराहरूले निश्चित रूपमा अर्थतन्त्रलाई चलायमान बनाउनेछ। कोभिड पछाडिको सामान्यमा फर्कँदै गएको अर्थतन्त्र, लय समात्दै गएको अर्थतन्त्रले वृद्धि ल्याउँछ, त्यही 8%मै पुग्छ। योपालि पक्का मानुस 8मा पुग्छ। मूल्य वृद्धिका बारेमा पनि 7भन्दा बढी जानुपर्ने कुनै खण्ड देख्थेन। अब नवीकरणीय ऊर्जा, जलाशययुक्त आयोजना, प्रसारण लाइन निर्माणको, उत्पादन वृद्धिको, उत्पादनमा नयाँ संरचनाहरूको खोजीले स्वाभाविक रूपमा ऊर्जा वृद्धि हुन्छ। 838 मेगावाट सजिलै थपिन्छ। त्यस पछाडिका वर्षमा थप्नलाई समस्या हुँदैन। यसबारेमा जुनसुकै बेला पनि छलफल गर्न सकिन्छ। शिक्षामा प्रौद्योगिकी शिक्षा, स्वास्थ्य बिमा र लामो र रोगबाट र जुन रोगबाट असाध्यै कठिनाइ हुन्छ त्यहाँ जुन किसिमको सुविधा दिने सरकारले बाटो ल्याछ त्यो उचित छ, ठिक छ। पर्यटनको विकासका लागि, पूर्वाधार विकासका लागि जसरी आपसी स्वामित्व, प्राइभेट पब्लिक पार्टनरसिप, विदेशी लगानी, स्वदेशी लगानी, त्यसबारे नयाँ केही बाटाहरू, नयाँ केही उपायहरूको खोजी यो बजेटले गरेको छ। त्यसले निश्चित रूपमा एउटा बाटो र एउटा बाटो समाज चल्ला अर्थतन्त्रले भन्ने लाग्छ मलाई। पूर्वाधार निर्माणका लागि हावादारी सपनाभन्दा साँच्चै अर्थमा एउटा बाटो चाहिँ लिन्छ भन्ने मलाई लागेको छ। बजेट भन्नुभयो निर्वाचनमुखी छ, दीर्घकालीन प्रभाव हुनु भएन भनेर। मैले यति मात्रै भन्छु। अघिल्लो वर्ष 2078 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ। यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर, संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ। तर मैले यति चाहिँ भन्नुपर्छ, अब आजको जमाना पूर्व अर्थमन्त्रीजी मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ। त्यसैले समकालीन नेपालमा नाता पर्ने ठाउँमा धेरै चर्को र तीव्र आलोचना, तिखो आलोचना पनि गर्नु हुँदैन। त्यसैले यतिमै मैले त्यहाँ छुट्याएँ। अब उतातर्फ जान्न म। अब मैले हिजो पूर्व अर्थमन्त्री खतिवडाजी जसले 3वटा बजेट प्रस्तुत गर्नुभयो उहाँको सुन्दै थिएँ। भूमिका बदलिएसँगै हामीहरू व्यावसायिक र बौद्धिक सीमा र परिधिको आवरण चाहिँ पहन्छौँ, त्यहाँभन्दा बाहिर जाँदैनौँ। तर टिप्पणी चाहिँ भूमिका जसरी बदलिन्छ टिप्पणी पनि त्यसै गरी बदलिन्छ। उहाँको हिजोको अन्तर्वार्ता पनि त्योभन्दा फरक रहेन। मैले उहाँका बारेमा, उहाँलाई ल्याएको बजेटका बारेमा, ऋणको सीमाका बारेमा जे बोल्थेँ त्यो बारेमा उहाँले हिजो अहिलेको बजेट बारेमा बोलेको कुरामा केही पृथकता देखेन। कति दिन हामी यही काम गर्ने? भूमिका बदल्यो भन्ने बित्तिकै एउटा ठाउँबाट अर्को ठाउँमा छलाङ मारेर आफ्ना टिप्पणीहरू राख्ने। यो बाटोलाई छोडौँ। मलाई लाग्छ यस्ता टिप्पणीबाट न अर्थतन्त्रको संरचना बदलिन्छ, न अर्थतन्त्रको सम्भावना बदलिन्छ, न कार्यान्वयन गर्ने क्षमता बदलिनमा हाम्रो परिवर्तन नै आउँछ। यो सबै कुरा गर्दाखेरि मलाई अब यतातर्फ धेरै कुरा गर्नु छैन। अर्थमन्त्रीजीले जसरी बजेट प्रस्तुत गर्नुभएको छ, अब थुप्रै मान्य सदस्यहरूले यसका बारेमा कुरा राख्नुहुन्छ। त्यसैले मैले यो बजेटका बारेमा धेरै ठुलो प्रतिरक्षा गर्नुपर्ने छैन। फेरि आक्रामक पनि यो ठाउँबाट जसले हुनुभएको छ उहाँहरूले आफैलाई हेरेर पोहोर साल मैले गरेको थिएँ, योपालि उहाँले गर्नुभयो, तर उहाँले राम्रै गर्नुभयो, म प्रतिनिधि सभाबाट भागेर गएको थिएँ, उहाँ प्रतिनिधि सभामा बसेरै गर्नुभएको छ भन्ने मात्रै बुझिदिए पुग्छ। त्यहाँभन्दा बढी म टिप्पणी गर्दैन। अघि नै भने नातो छँदैछ। समकालीन नेपालमा नाता चाहिँ जोगाउनै पर्छ। अब मलाई
एउटा विचारका बारेमा कुरा गर्ने अभिरुचि बढाएको छ, त्यतातर्फ जान्छु। रिचर्ड टी एलीले असाध्यै महत्त्वपूर्ण विचारकको रूपमा मैले भन्छु उहाँलाई। विस्कन्सिनमा, युनिभर्सिटी अफ विस्कन्सिनमा हुनुहुन्थ्यो। लामो करियरमा उहाँलाई समाजवादी विचार बोक्यो भनेर विश्वविद्यालयबाट हटाउने कोसिस हो। पछि प्राज्ञिक स्वतन्त्रताको आधारमा उहाँ जोगिनुभयो। अर्कोतर्फ समाजवादी भन्दा उहाँको भाषाका समाजवादी भनेको अहिलेको कम्युनिस्टहरू भन्ने अर्थमा बुझे हुन्छ। समाजवादीहरूले आफ्नो राजनीतिक प्रतिवादको तारो बनाएका थिए विरोधी विचार भनेर। अस्वाभाविक होइन, यो कारणले पनि मेरो उहाँका प्रति अभिरुचि बढाएको छ। अभिरुचि यसकारण कम्युनिस्टको तारो हुनुहुन्थ्यो, अभिरुचि यसकारण प्राज्ञिक स्वतन्त्रताको बाटो नभए उहाँलाई कथित त्यस बेलाका उदारवादीहरूले उहाँलाई विश्वविद्यालयको जागिरबाट पनि बाहिर निकालिसक्थ्यो। दुवैतर्फको तारो बन्नुभएको थियो। किन पनि हो भने हामीले संविधानमा लेख्यौँ, थुप्रै लोकतान्त्रिक मूल्य र मान्यता लेखा छौँ, अनि त्यसपछि लगायत भनेर नपुगेर लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादीप्रति प्रतिबद्ध रहँदै समृद्ध राष्ट्र निर्माण गर्ने भनेका छौँ हामीले। मलाई त्यस कारणले पनि यस्तो मानिस रिचर्ड एली जसले जो खिलाफमा हुनुहुन्थ्यो त्यस्तो व्यक्तिवाद भन्दाखेरि त्यसको अर्थ अलिकति नेगेटिभली हामी कहाँ छ, इन्डिभिजुअलिजमलाई व्यक्तिनिष्ठ विचारको रूपमा मैले बुझ्छु, जसले राज्यलाई कुनै पनि औद्योगिक कार्यहरू गर्ने बाटो दिँदैन, स्थान दिँदैन, त्यसको विरोधमा हुनुहुन्थ्यो। राज्यको संलग्नता रहनुपर्छ भन्ने विचार थियो इलीको। त्यस्तै अर्कोतर्फ त्यस्तो समाजवाद, त्यस्तो कम्युनिजम जसले व्यक्तिका कामहरू पनि, व्यक्तिका कार्यहरूलाई पनि राज्यले आफैले सोचेर लिएर जान्थ्यो, राज्यले व्यक्तिलाई ती काम गर्न दिँदैन थियो, व्यक्तिका अधिकारहरूलाई राख्न दिँदैन थियो, त्यस्तो सोसियलिजमको पनि विरोधमा हुनुहुन्थ्यो। उहाँले खोजी गर्नुहुन्थ्यो एउटा सन्तुलन पब्लिक र प्राइभेट एन्टरप्राइजका बिचमा, निजी र पब्लिक साझेदारीका बारेमा। उहाँलाई त्यतिखेर पनि चिन्ता थियो। उहाँले भने जस्तो कम्युनिजमले एकातर्फ र अर्कोतर्फ प्लुटोक्रेसीले, धनिक तन्त्रले, कुबेर तन्त्रले अर्थतन्त्रलाई बिगार्ला पनि भनेर। हाम्रो समकालीन नेपालमा पनि ती समस्याहरू अझ पनि छन् भन्ने लाग्छ मलाई। तर व्यक्तिगत सम्पत्तिको महत्त्व, मध्यम वर्गको भूमिका अर्थतन्त्रमा जहाँ सुके पनि जहिले सुके पनि महत्त्वपूर्ण छ। आज नेपालमा छ, हिजो अरू देशमा थियो होला। अब तर यी सबैका बावजुद मैले भन्नुपर्छ, उहाँले एउटा असाध्य सठिक टिप्पणी गर्नुभएको छ। दासहरूका मालिक रहेका अमेरिकाका निर्माताहरू, अर्थात् उहाँले वासिङटनको बारेमा, जेफरसनका बारेमा थुप्रै दासहरूको मालिक हुनुहुन्थ्यो। उहाँहरू दासहरूका मालिकहरूको प्रजातन्त्रभन्दा पुँजीवादीको योग्यतामा आधारित शासनतन्त्र चाहिँ कसो पो हो भनेर तुलना गर्नुहुन्थ्यो। त्यो भन्दाखेरि पछि आएर जुन किसिमको स्वतन्त्रताको कुराहरू भयो, जसरी दास प्रथाको अन्त भयो, जसरी बिस्तारै प्राइभेट क्यापिटलको, मध्यम वर्गको भूमिका बारे विस्तारित हुँदै गयो, त्यसबारेमा बजार अर्थतन्त्रको अदृश्य हात र राज्यको दिशानिर्देशन गर्ने हातको सन्तुलनको खोजी गर्नुहुन्थ्यो। मलाई लाग्छ आजको समकालीन नेपालमा हामीले खोजी गर्ने पनि त्यही हो। बजार अर्थतन्त्रको अदृश्य हातले स्वाभाविक रूपमा अर्थतन्त्रलाई अगाडि लिएर जाने कुरा पनि फालेर हामी हिँड्न सक्दैनौँ। अर्कोतर्फ राज्यले दिशानिर्देशन गर्ने हात पनि भएन भने, यो दुईटा बिचको सन्तुलन पनि भएन भने हामी अगाडि जान सक्दैनौँ भन्ने मलाई लाग्छ। नीति कार्यक्रम बारेमा मैले राखेको कुरा, इतिहासको अत्यन्त संक्षिप्त चर्चा गरेर मैले 18औं शताब्दी उत्तरार्धको अमेरिका, 19औं शताब्दीको आधासम्मको अमेरिका बारेमा कुरा गरेँ। समता धेरै विषयमा छैन। त्यो बेला मोटर थिएन, रेडियो थिएन, हवाईजहाज थिएन, ब्याङ्क थिएन, सिनेमा थिएन, सडक थिएन, टेलिभिजन थिएन, कम्प्युटर थिएन, इन्टरनेट थिएन, मोबाइल थिएन, वित्त र सामाजिक सञ्जालहरू थिएन। तर केही समानता छन्, शिक्षाप्रद छन्। म अहिले न्यू डिलको बारेमा अथवा ग्रेट सोसाइटीको, जसले मेडिकेड, ज्येष्ठ नागरिक र शिक्षाको बारेमा जुन परिवर्तन लिएर आयो त्यसका बारेमा पनि कुरा गर्ने आज समय छैन। तर हजारौँ माइलको यात्रा सुरु गऱ्यौँ भने चाहिँ त्यहाँनिर केही कुरा राख्न चाहन्छु। सभामुखजी, अत्यन्त छोटकरीमै राख्छु मैले। समता के थियो भने त्यस बेलाको अमेरिका पनि कच्चा पदार्थ निर्यात गर्ने, कपास ठुलो पैमाना निर्यात गर्ने देश थियो। भन्सार बिन्दुमा आधाभन्दा बढी राजस्व उठाउने देश थियो। सुर्ती, मदिरा, बियरमाथिको अन्तशुल्कबाट आधी राजस्व आउँथ्यो। गृहयुद्ध पछाडिको अर्थतन्त्रमा बजेट अहिलेको हाम्रो बजेटभन्दा सानो थियो। 165 मिलियनको अर्थतन्त्र थियो, झन्डै हाम्रो 300 अरबको। 2 वर्षमा गृहयुद्धमा परेपछि
हाम्रो जस्तो भन्दा 2 गुणा ठुलो भन्दाखेरि 20 अर्बको अर्थतन्त्र भयो। ठुलो सङ्ख्यामा महिलाहरू घरबाट कार्यालयमा पुग्न थाले। हिजो युद्धको बेलामा के अरे गृहयुद्धको बेलामा बन्दुक बनाउने कम्पनी रेमिङटनले त्यस पछाडि बन्दुक होइन टाइपराइटर बनायो। टाइपराइटर आए थुप्रै महिलाहरू टाइपराइटर भएर त्यो काममा पुरुषभन्दा महिलाहरूले स्वाभाविक रूपमा धेरै जागिर पाएर कार्य क्षेत्रमा जानुभयो। सिङ्गरको कल मेसिनले सिलाइ मसिनले मानिसलाई महिलाहरूलाई ठुलो उपलब्धि दियो। त्यसपछि 19औँ शताब्दीको पूर्वमा घर चलाउने महिलाहरू उत्तरार्धमा आएर महिलाको अधिकारका लागि र मद्यपान निषेधका नाराहरू लिएर अगाडि आउन थाले। त्यसको परिवर्तनको भाग बने। गोल्ड रस पछाडि खनिज तेल पेट्रोलियम पदार्थ समृद्धिको नयाँ आधार बन्यो। अन्वेषण र उत्खननको आधार बन्यो। मट्टीतेलको उज्यालोबाट अनि बिस्तारै यातायातमा आएको परिवर्तन अनि भान्सा पनि मान्छेको फेरिँदै गएपछि नयाँ केरोसिनबाट मट्टीतेलबाट आएको परिवर्तनबाट भान्सा पनि फेरिँदै गयो। अनि रेल पूर्वाधार निर्माण गर्ने क्रममा मैले अस्ति पनि भनेको थिएँ फलामबाट काम भएन। त्यो बेलासम्म कपास पठाउने अमेरिका फलाम लिएर आएर बनाउँथ्यो। फलामबाट नहुनेपछि स्टिलको खोजी हुन थाल्यो। बेसेमर प्रोसेसबाट स्टिल बनाउने कुराको लागि अमेरिकासँग त्यो खालको फस्फोरस कम भएको फलाम पनि थिएन। तर बिस्तारै फलाम फेला पर्यो, स्टिल फेला पर्यो। त्यसको आधारमा बन्दै जाँदाखेरि थुप्रै रेलहरू बने, थुप्रै रेलको ट्र्याक बन्यो। त्यो रेलको ट्र्याक सँगसँगै अर्कोतर्फ फेरि उत्तिकै महत्त्वपूर्ण काम भइरहेको थियो। अब अमेरिकाले स्टिलका लागि अरूसँग पर्खनु पर्ने भएन। त्यस्तै डिसी करेन्ट र एसी करेन्टका बिचमा वेस्टिङ हाउस र एडिसनको बिचको कचपचमा चिम पनि आयो, बिजुली पनि आउन थाल्यो, सडकमा बत्ती पनि आउन थाल्यो। त्यस पछाडि 1000-भन्दा बढी पेटेन्ट एडिसनको चिम मात्रै होइन 1000भन्दा बढी पेटेन्ट राइट्सहरू आए। त्यो पेटेन्ट राइट मात्रै होइन ठुलो सङ्ख्यामा जर्मनीबाट मैले अस्ति पनि भनेको थिएँ कम्युनिस्ट मेनिफेस्टो पछाडि जुन किसिमको अस्थिरता सुरु भयो त्यसबाट 25 लाखभन्दा बढी जर्मनहरू अमेरिका आप्रवासी भएर गए। उनीहरू समृद्ध मानिसहरू गएका थिए। त्यो समृद्ध मानिसहरूले सुरु गरेबाट नयाँ एउटा कल्चर पनि सुरु भयो। बियरको कल्चर, बियर पनि म्यास प्रोडक्सनको कल्चर अमेरिकामा सुरु भयो। एनहाइजर बुस बडवाइजर अनि त्यसपछि ट्रेडमार्कको कल्चर पनि सुरु भयो। मैले यसकारण यो कुरा भन्दैछु कि त्यतिखेरसम्म सङ्घले इन्कम ट्याक्स उठाउनु पाउँदैन थियो, कर्पोरेट ट्याक्स उठाउनु पाउँदैन थियो। सिकागोको लेबर मुभमेन्ट अनि त्यस पछाडि स्टिलको कारखानालाई सहयोग पुर्याउन सरकारले आदिवासी त्यहाँका त्यसमा लेबरहरूलाई दमन गर्नका लागि सरकारले सहयोग सक्यो। अब मैले टुङ्ग्याउने आँटेँ सभामुख महोदय। अनि त्यस पछाडि कागजको पैसा आयो। त्योभन्दा अगाडि कागजको पैसा थिएन। सुन आयातमा तिर्नका लागि र सुनमा ब्याज तिर्ने गरी कागजको पैसा आउन थाल्यो। अमेरिकाको दास प्रथा उन्मूलन भयो तर कपासको उत्पादन झनै बढिरहेको थियो। अनि त्यहाँका पुराना आप्रवासीहरू विस्थापित हुने क्रम थियो। सम्बन्धका आधारहरू फेरे पनि शोषण फेरेन। यसका लागि म यति मात्रै भन्छु, एउटा सिनेमा छ हलिउडको 12 इयर्स स्लेभ, त्यो हेर्नुहोस्। त्यो दास प्रथा सकिए पछाडि पनि सर्भिट्युडको बाटो त्यति सजिलै मुक्ति भएको थिएन। यी सबै कारणबाट अगाडि जाँदै गर्दाखेरि बिस्तारै एउटा समृद्धिको आधार निर्माण हो। मैले लामो कुरा किन गरेँ भन्दाखेरि उनको इतिहासका लागि छोटो कुरा हो। 100 वर्षको झन्डै इतिहासको कुरा गरेँ। आज हामी झन्डै त्यही ठाउँमा उभिया छौँ। हामीले एउटा पाइला निर्माण गर्नुपर्छ। एउटा पाइला निर्माण नगरिकन आँखा चिम्लेर रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, धुरीमा चढ्छु, यसो गर्छु भने विकासको आधार सृजना हुँदैन। त्यसैले त्यो एउटा पाइला निर्माण गर्ने, हजारौँ माइलको यात्राको पहिलो कदमका लागि अगाडि बढौँ भन्ने हो। त्यसैले हिजोबाट आज हाम्रो भूमिका बदल्यो भन्ने हो। त्यो हाम्रा टिप्पणी हाम्रा आलोचनाहरू पनि आँखा चिम्लेर गर्ने प्रवृत्ति नगरौँ। हिजो आफू त्यहाँ हुँदाखेरि के गर्यौँ, आज अर्को ठाउँमा छौँ भने पनि के गर्ने हो त्यसबारेमा छलफल गरौँ। म अहिले पनि चाहन्छु सत्ता पक्षको बिचमा र प्रतिपक्षको बिचमा, यहाँ भएका राजनीतिक दलहरूको बिचमा, राजनीतिक दल र बुद्धिजीवीहरूका बिचमा नेपाल निर्माणका लागि, समृद्ध राष्ट्र नेपाल निर्माणका लागि कसरी एक पाइला निर्माण गर्न सकिन्छ, कसरी औद्योगिकरणको बाटोमा जान सकिन्छ, कसरी आयातलाई प्रतिस्थापन गर्न सकिन्छ, कहिले शिक्षामा अगाडि बढ्न सकिन्छ, कहिले स्वास्थ्यमा अगाडि बढ्न सकिन्छ, कसरी विदेशी मुद्रा रोक्न सकिन्छ, कसरी हामीहरूले निर्यातमा ध्यान बढाउन सक्छौँ, कसरी हाम्रो पूर्वाधारहरू निर्माण गर्न सक्छौँ, पूर्वाधारको स्वामित्वको आकार के हुनुपर्छ, स्वामित्वको प्रकृति के हुनुपर्छ, त्यसबारेमा छलफल गरौँ न। छिना मसिना छलफलहरू कहीँ पुग्दैन। गाली गर्ने काम त चुनावको बेला गरौँला नि। अस्ति भर्खर भएको छ, अहिले केही दिन त त्यसलाई बन्द गरौँ। एउटा सकारात्मक पोजिटिभ बाटोबाट जाउँ, त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।